नहेमियाको पुस्तक 5 अध्यायमा हामी प्रभुको सहायतामा आइपुगेका छौँ। मलाई आशा छ तपाईँले यो हप्ता नहेमिया 5 अध्याय पढेर आउनुभयो होला व्यक्तिगत बाइबल पठनमा। अनि नहेमिया 5 अध्यायमा हामी एउटा विषयमा हेर्नेछौँ, आन्तरिक समस्याहरूको समाधान गरिएको। आन्तरिक समस्याहरूको समाधान कसरी गर्ने, त्यसरी भनौँ, आन्तरिक समस्याहरूको समाधान कसरी गर्ने। अनि तीनटा बुँदामा हामी हेर्नेछौँ। विशेष गरी पहिलो कि त्यहाँ आन्तरिक समस्या सुरु हुन्छ वा भित्रबाटको समस्या सुरु हुन्छ। दोस्रो चाहिँ त्यो समस्यालाई अगुवा कहाँ लगिन्छ। अनि तेस्रो चाहिँ नहेमियाले त्यस समस्यालाई बाइबलीय तरिकाले सामना गर्छन्। नहेमियाले त्यस समस्यालाई बाइबलीय तरिकाले सामना गर्छन्। हामी यसो गर्नेछौँ, नहेमिया 5 अध्यायको हामी सुरुमा 1 देखि 5 पदलाई सरस्वती पढ्नेछौँ। अनि त्यसपछि हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। नहेमिया 5 को 1 देखि 7 मा यस्तो लेखेको छ। अनि मानिसहरू र तिनीहरूका पत्नीहरूको ठुलो चिच्याहट आफ्ना यहुदी दाजुभाइहरूको विरोधमा उठ्यो, किनकि कतिले यसो भन्दै थिए, हामी हाम्रा छोराहरू र हाम्रा छोरीहरू धेरै छौँ, यसकारण हामीहरूले तिनीहरूका निम्ति अन्न पाऊँ र खाएर हामी बाँच्न सकौँ। अनि अरू कतिले यसो भन्दै थिए, अनिकालको कारणले हामीले अन्न पाऊँ भनेर आफ्ना खेतबारीहरू, दाखबारीहरू र घरहरू बन्धक राखेका छौँ। अनि अरू कतिले यसो भन्दै थिए, आफ्ना खेतबारीहरू र आफ्ना दाखबारीहरू बन्धक राखेर हामीले राजाको कर तिर्नलाई पैसा लिएका छौँ। तरै पनि अब हाम्रो शरीर हाम्रै दाजुभाइहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरीहरू तिनीहरूकै छोराछोरीहरू जस्ता हुन्। अनि हेर, हामीले आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई कमारा तुल्याउँदैछौँ र हाम्रा छोरीहरूमध्ये कोही कोही त कमारा भइसके। अनि तिनीहरूलाई छुटाउने हाम्रो सामर्थ्य छैन, किनकि हाम्रा खेतबारीहरू र हाम्रा दाखबारीहरू अरूका भइसकेका छन्। यस्तो भन्ने गरिन्छ, यदि शैतानले बाहिरबाट समस्या दिएर काम रोक्न सकेन भने ऊ चाहिँ भित्रबाट कोसिस गर्छ उसले। किनभने उसलाई के थाहा छ भने जब परमेश्वरका जनहरू तितो हुन थाल्छन्, गनगन गर्न थाल्छन्, त्यहाँ समस्या हुन्छ, परमेश्वरको कामलाई त्यहाँ अवश्य बाधा पुग्छ। सत्यता त्यही हो। एकजना बाइबलको टिप्पणीकार जे वर्णन मग्गी भन्ने व्यक्तिले कसरी लेख्नु भएको छ भने, मण्डलीको इतिहासलाई हेर्दाखेरि हामीले देखेका छौँ कि सतावटबाट मण्डलीलाई नाश गर्न सकेन भने शैतानले गर्ने अर्को कदम भनेको चाहिँ त्यो मण्डलीसँग सहभागी भइदिने, मिलिदिने। अनि हामीले गएको हप्ता हेरेका थियौँ कि नहेमिया चाहिँ एउटा ठुलो काम गर्दै थिए, यरुसलेमको पर्खालको निर्माण गर्दै थिए। अनि त्यो निर्माण गर्ने काम राम्रो भइरहेको थियो। 1 अध्याय 2 अध्याय अनि विशेष गरी 3 अध्यायमा त्यहाँ विभिन्न व्यक्तिहरू सहभागी भइरहेका थिए। त्यो काम अघि बढिरहेको थियो। अनि 3 अध्यायसम्म मात्र पढ्दाखेरि यो काम कति सजिलो छ जस्तो देखिन्छ, सबैजना मिलिरहेछन्, एकमन भइरहेछन्। तर 4 अध्यायमा आउँदाखेरि हामीले देख्न थाल्छौँ कि त्यहाँ बाहिरबाट समस्या सुरु भएको छ, जुन हामीले गएको हप्ता हेरेका थियौँ। 4 र 6 अध्यायले चाहिँ बाहिरबाट आएको समस्याहरूको कुरा गरिरहेको छ, बाधाहरूको कुरा गरिरहेको छ। तर जब हामी अहिले 5 अध्याय हेर्दैछौँ, यसले चाहिँ वास्तवमा भित्रबाट आएको समस्याको कुरा गरिरहेको छ, भित्रबाट आउने बाधाहरूको कुरा गरिरहेको छ। यहाँसम्म कि नहेमियाले त्यो बनाउने, निर्माण गर्ने काम चाहिँ केही समयको लागि रोक्नु पर्यो। अनि यो समस्या जे थियो यसको सामना गर्न थाल्नु पर्यो। अनि त्यसैले जब मण्डलीभित्र त्यहाँ यस्ता बाधाहरू र समस्याहरू हुन्छन्, हामी देख्छौँ कि परमेश्वरको काममा केही न केही बाधा आउँछ नै, अवश्य पनि आउँछ। जब परमेश्वरका जनहरू एकअर्कासँग नै लडिरहेछन्, उनीहरू एकअर्काको विरुद्धमा लडिरहेछन्, एकअर्कासँग मिलेर लड्न सक्दैन, त्यो समस्या हुन्छ। त्यसैले पहिलो कुरा हामी हेर्न चाहन्छौँ यहाँ कि भित्री समस्या वा आन्तरिक समस्या सुरु हुन्छ। हामीले 5 अध्यायको 1 देखि 5 पद हामीले पढ्यौँ अघि। हामीले यहाँ न सनबलतको नाम सुन्यौँ, न तोबियाको नाम सुन्यौँ, न गेसेमको नाम सुन्यौँ। तर यहाँ 1 पद अनुसार यहाँ चाहिँ मानिसहरू
कसको विरोधमा उठिरहेछन् भने उनीहरूको स्वर चाहिँ उनीहरूको चिच्याट चाहिँ एक पदअनुसार यहुदी दाजुभाइहरूको विरोधमा उठिरहेको छ। यी परमेश्वरका चुनिएका मानिसहरू थिए, परमेश्वरको व्यवस्था पाएका मानिसहरू थिए, अति व्यवहारिक व्यवस्था पाएका मानिसहरू थिए। खालि 10 आज्ञा मात्र होइन, तर परमेश्वरले अति व्यवहारिक व्यवस्था नियमहरू दिनुभएको थियो। तर समस्याको कुरा के छ भने परमेश्वरको व्यवस्था उनीहरूको हृदयमा छैन। अहिले हामी हेर्नेछौँ अनि त्यहाँ समस्या सुरु भएको छ। विशेष गरी गरिब यहुदीहरू चाहिँ पिसिएका छन् धनी यहुदीहरूबाट। गरिब यहुदीहरूको खाँचोलाई धनी यहुदीहरूले बेवास्ता गरिरहेका छन्। बेवास्ता मात्र होइन, तर अझ उल्टै त्यो गरिबहरूबाट आफ्नो लागि फाइदा उठाइरहेका छन्। उनीहरूको अवस्थालाई झन् खराब बनाइरहेका छन्। 3 पदबाट हामी थाहा हुन्छ कि त्यहाँ अनिकाल पनि परेको रहेछ, जसले गर्दा त्यहाँ गरिब यहुदीहरूसँग प्रशस्त पर्याप्त अन्नहरू थिएन। अनि त्यो भएपछि उनीहरूले चाहिँ धितो राख्नु पर्यो आफ्नो जग्गा जमिनहरू, यहाँसम्म कि उनीहरूको छोराछोरीहरूलाई समेत ल म तिमीलाई पैसा दिन्छु, तिम्रो जग्गा धितो देऊ, अझ पुगेन तिम्रो छोराछोरीहरू पनि मलाई मेरो घरमा काम गर्न देऊ भनेर त्यसरी उनीहरूले आफ्नो यहुदी दाजुभाइहरूले गरिरहेका थिए। हामी यहाँ देख्छौँ कि उनीहरूले लगभग 12% ब्याजमा ऋण दिइरहेका थिए र त्यही 12%कै दरमा उनीहरूबाट उनीहरूले उठाइरहेको थिए। जस्तै हामी 11 पदमा हामी हेरौँ, नहेमियाले जब यहाँ उनीहरूलाई बताउँछन् 5:11मा, म तिमीहरूलाई आग्रह गर्दछु आजको दिनमै तिनीहरूका खेतबारीहरू, तिनीहरूका दाखबारीहरू, तिनीहरूका जैतुनबारीहरू र तिनीहरूका घरहरू तिनीहरूलाई फर्काइदेऊ, साथै तिमीहरूले तिनीहरूबाट लिएका पैसा, अन्न, दाखमध्ये र तेलको 1% फर्काइदेऊ। त्यसैले यहाँ अर्को सङ्केत के छ भने सायद उनीहरूले 100/1 भनेपछि 12% हुन्छ, सायद उनीहरूले 12% को दरले ब्याज लिइरहेका थिए अनि 12% को दरले उनीहरूको अन्नहरूबाट पनि ब्याज चाहिन्छ त्यसरी लिइरहेका थिए उनीहरूको उब्जनीहरूबाट। त्यसैले त्यहाँ समस्या सुरु भयो। त्यहाँ गरिब यहुदीहरू जो पर्खाल बनाउने काममा सहभागी हुन चाहन्छन् उनीहरूसँग आर्थिक छैन, गाह्रो छ उनीहरूलाई। सबै धितो राख्नु परेको छ, कसलाई? आफ्नै यहुदी दाजुभाइलाई, साथै ब्याज दिनु परेको छ। त्यसमाथि पनि पुगेन भनेर आफ्नो सन्तानहरूलाई समेत उनीहरूले धितोको रूपमा वा भनौँ त्यो तिर्नको लागि कमानीको रूपमा बेच्नु परेको छ। किन यस्तो समस्याहरू आउँछ? पहिलो कुरा, उनीहरूले परमेश्वरको वचनलाई ध्यान दिएका थिएनन्। प्रस्थान 22 अध्याय एकछिन यहाँ चिन्ह लगाउनुहोस् अनि यो चाहिँ एउटा पल्टामा हामी प्रस्थान 22 अध्यायमा अति एउटा व्यवहारिक आज्ञा परमेश्वरले दिनुभएको थियो यहुदीहरूलाई। प्रस्थान 22:25मा त्यसरी किन समस्या आएको थियो कारणमा हामी जाँदैछौँ। समस्या त आयो, तर किन आयो? कारण के हो भने परमेश्वरको वचनलाई उनीहरूले ध्यानसित हेरेका थिएनन्। परमेश्वरको वचनदेखि उनीहरू पर थिए। परमेश्वरको व्यवस्था उनीहरूलाई दिएको थियो तर उनीहरूको ध्यान त्यहाँ थिएन। प्रस्थान 22:25 पदमा 22:25मा परमेश्वरले एउटा व्यवहारिक आज्ञा दिनुभएको छ अनि यहाँ लेखेको छ, यदि तिमीले मेरा जनहरूलाई तिम्रो साथमा रहेको गरिबलाई ऋण दियो भने उसका निम्ति तिमी ब्याज लिने नहुनु, तिमीले उसमाथि ब्याज नलगाउनु, यसरी उहाँले आज्ञा दिनुभएको थियो। उनीहरूसँग थियो व्यवस्था तर उनीहरू पढिरहेको थिएन, वास्ता पनि थिएन। यहाँबाट के देख्छौँ भने परमेश्वरको वचन उनीहरूको साथमा थियो तर उनीहरू भित्र थिएन, पालन गरिरहेका थिएनन्। अब कसैलाई ऋण दिएर ब्याज लिनु नै हुँदैन भनेको होइन, यहाँ विशेष गरी भनेछ गरिबलाई। जस्तै ख्रिस्टले एउटा दृष्टान्त भन्नुभयो, मेरो पैसा व्यापारीले लगाएको भए म ब्याजसहित लिने थिएँ। कुनै व्यक्ति चाहिँ कसैसँग ऋण लिएर उसले व्यापार गर्छ र त्यो व्यापार गरेर उसलाई जे मुनाफा हुन्छ उसले ब्याज तिर्न खोज्छ भने त्यसैलाई नै हामीले त्यो गलत भन्न सक्दैनौँ। तर यहाँ चाहिँ स्पष्ट बताएको छ कि जब तिम्रो भित्रको तिम्रो गरिब दाजुभाइहरूलाई पैसाको खाँचो पर्छ, ऋणको खाँचो पर्छ र तिमी दिने हुन्छौ, ब्याज चाहिँ नलिनु, त्यसरी भन्नुभएको थियो। त्यो पैसा फिर्ता नलिनु त भन्नुभएको छैन, त्यो तिम्रो पैसा हो, लिनुपर्छ तर ब्याज चाहिँ नलिनु, तिमी ब्याज लिने नहुनु। तर उनीहरूले यो व्यवस्थालाई आज्ञा गरिरहेका थिए। फलस्वरूप उनीहरू किन यो समस्या आयो भने एक त परमेश्वरको व्यवस्था उनीहरूको हृदयमा थिएन, अर्को त परमेश्वरको काममा उनीहरूको चासो पनि थिएन। जुन यहाँ
यहाँ धनीमानीहरूले दिइरहेको छ, उनीहरूलाई ऋण दिएर उनीहरू ब्याज लिएर छन्। वास्तवमा यो निर्माणको काममा हात नहाल्ने उनीहरू नै थिए। जस्तै 3:5 एकचोटि हेरौँ न, नहमिया 3:5। त्यसैले कारण के हो त? यहाँ समस्या आएको छ, तर कारण के हो? परमेश्वरको वचनलाई ठिक स्थान नदिएकोले, परमेश्वरको कामलाई ठिक स्थान नदिएकोले। नहमिया 3:5 अनि तिनीहरूको छेउमा टेकोइहरूले मर्मत गरे, तर तिनीहरूका भारदारहरू हुने खानेहरू आफ्ना प्रभु हो, उनीहरूकै प्रभु हुनुहुन्थ्यो उहाँ, आफ्ना प्रभुको काममा आफ्ना गर्दनहरू हालेनन्। त्यसैले उनीहरू परमेश्वरको वचनलाई ठाउँ दिइरहेको थिएन, परमेश्वरको कामलाई स्थान दिइरहेको थिएन। फलस्वरूप उनीहरू पैसाको लोभी भएका थिए। त्यसैले हामी के देख्छौँ भने मण्डलीभित्र पनि समस्या आउनुको कारण चाहिँ विभिन्न कारण हुनसक्छ, तर यहाँबाट हेर्ने हो भने चाहिँ जब त्यहाँ विश्वासीहरू साँच्चै बाइबलमा छैनन्, जब विश्वासीहरू वचनअनुसार जिरहेका छैनन्, जब विश्वासीहरूले परमेश्वरको कामलाई दिनुपर्ने स्थान दिइरहेका हुँदैनन्, र जब विश्वासीहरू पैसाको लोभी हुन्छन्, त्यहाँ अवश्य समस्या आउँछ नै। जब एकअर्काप्रति संवेदनशील भइदिँदैनन्, त्यहाँ समस्याहरू आउँछ। यस्तो समस्या थियो कि नहमियाले काम रोक्नु परे। तर यहाँ दोस्रो कुरालाई पनि हामी विचार गरौँ, समस्यालाई अगुवा कहाँ लगिन्छ। यो 5:1देखि 5 यो समस्या उठेको छ, उनीहरूको चिच्याहाट उठेको छ। अनि 6 पदमा, अनि जब मैले तिनीहरूको चिच्याहाट र यी शब्दहरू सुने तब म साह्रै रिसाएँ। यो समस्या चाहिँ अगुवा कहाँ लगिएको छ। कुनै पनि समस्याहरू समाधान गर्नलाई मण्डलीमा व्यक्तिहरू सदस्यहरू चाहिँ कुन कुरामा होसियार हुनुपर्छ भने त्यो समस्या आएको समस्यालाई म कसकहाँ लगिरहेको छु, कसलाई मैले बताउँदैछु। अर्थात् परमेश्वरले मण्डलीमा अधिकारीहरू दिनुभएको छ, अनि अधिकारीहरू चाहिँ उनीहरू हुन् जसले चाहिँ बगालको निम्ति प्रार्थनामा जागो रहन्छन्, उनीहरूको प्राणहरूको निम्ति जागो रहन्छन्, आत्मिक रूपमा वास्ता गरिरहेका हुन्छन्, अनि सब गर्न खोजिरहेका हुन्छन्। तर हामीले के बिर्सिनु हुँदैन भने मण्डलीका अगुवाहरू सर्वज्ञानी हुनुहुन्न। उहाँहरू कहाँ समस्याहरू लगिनुपर्छ। उहाँहरूको ढोकाहरू जहिले पनि त्यस्तो कुराहरूको निम्ति तपाईँको जीवनमा हरेक जे सल्लाह चाहिन्छ, जे समस्याहरू छ, त्यो सबै कुराको निम्ति उहाँहरूको ढोका खुल्ला हुन्छ जहिले पनि। तर परीक्षा के हुन्छ भने यस्तो समस्याहरू चाहिँ ठिक ठाउँमा नलगेर बरु अन्त सबै ठाउँतिर पुर्याउने, त्यो ठुलो समस्या हो। मण्डली अगुवा कहाँ लगेर ठिक बाइबलीय तरिकाले समाधान र सहायता नखोजेर अरू व्यक्तिहरूका लैजाने एउटा स्वभावले परीक्षा त्यस्तो हुन्छ। अनि बहाना वा कारण बनाउन सजिलो छ। मानिसहरू उसले के सोध्छ मेरो बारेमा, अथवा यो समस्याको बारेमा जान्न खोजेको मात्रै, मेरो जस्तै विचार छ कि उसको बुझ्न खोजेको मात्रै। हाम्रो अगुवा निकै व्यस्त हुनुहुन्छ अनि कुरा सुन्न भ्याउनु नला जस्तो लागेर। तर वास्तवमा बुद्धिमानी तरिकाले ठिक ठाउँमा समस्याहरू लगिएन भने समस्या झन् ठुलो हुन्छ, कम हुँदैन, समाधान हुँदैन। अनि त्यसले झन् निन्दा चर्चाहरूलाई बढाउने काम गर्छ अनि समस्या झन् बढाउने काम गर्छ। त्यसैले जहिले पनि जब मण्डलीभित्र त्यहाँ बाधाहरू हुन्छ, समस्याहरू हुन्छ, हामीले ठिक तरिकाले बुद्धिमानी साथ प्रार्थनासहित त्यसको सल्लाह लिनुपर्छ अगुवाहरूसित। अनि त्यहाँ केही तरिकाहरू पनि छ जुन अहिले हामी हेर्नेछौँ। र हामी अब तेस्रो कुरा हेर्नेछौँ, किनभने यसमा हामी धेरै समय बिताउन चाहन्छौँ। तेस्रो कुरा चाहिँ हो नहमियाले समस्यालाई बाइबलीय तरिकाले सामना गर्छन्। नहमिया चाहिँ ईश्वरीय नेतृत्व एउटा राम्रो नमुना हो भन्ने हामी देख्दछौँ। जब त्यहाँ समस्याहरू आएको थियो त्यसको लागि केही गर्ने खालको व्यक्ति थिए नहमिया। यस्तो भन्न सक्थ्यो होला, ठिक छ मैले सुने तपाईँहरूको कुरा, मलाई पनि दुःख लाग्यो, तर अहिले हामी यहाँ पर्खाल बनाइरहेछौँ, केही समय लाग्छ, एकछिन पर्खिदिनुहोस्, अहिले काम गर्दै गरौँ, म नि बिजी छु अहिले यहाँ, 6-7 हप्तापछि गरौँ, त्यसो भनेन नहमिया। भन्न सक्थ्यो होला महत्त्वपूर्ण काम छ, होइन। जब यो समस्या आयो नहमियाले काम रोक्नु पर्यो अनि रोके पनि, समाधान गर्नतिर लाग्नु पर्यो अनि लागे पनि। नहमियाले गरेको 5वटा कुराहरू हामी यहाँ हेर्न चाहन्छौँ जुन चाहिँ मण्डली अगुवाहरूले गर्नुपर्छ। नहमियाले गरेको 5वटा कुराहरू।
कसरी सामना गरे। पहिलो कुरा नहमियाको धर्मी रिस हामी देख्छौँ। यो अति गम्भीर कुरा थियो। 6 पदमा भनेको छ, तब म साह्रै रिसाएँ भनेको छ। अब कतिलाई यो पद पढ्दा छक्क लाग्ला, रिसाउनु त नराम्रो होइन र? दुईटा गलत विचारहरू छन्। सबै रिस खराब हो, एउटा त्यो पनि गलत विचार हो। अनि रिसाउनु नै हुँदैन, त्यो पनि गलत विचार हो। तर यहाँ नहमियाको रिस चाहिँ एउटा धर्मी किसिमको रिस हो भन्ने हामी देख्छौँ। एफएसी 4 मा बताएको छ, रिसाओ तर पाप नगर। अब रिसाओ भन्नुमा एकैछिन रिसाओ, तिमीहरूको स्वार्थ तरिकाले रिसाओ अनि झडङ्ग हो रिसाओ, त्यो भन्न खोजेको होइन कदापि पनि। त्यस्तो खालको आज्ञा परमेश्वरले कहिले पनि दिनु न। उहाँ आफ्नो धार्मिकताको मापदण्डभन्दा बाहिर गएर कहिले पनि आज्ञा दिनु न उहाँले। जब त्यहाँ रिसाओ भनेको छ अनि पाप नगर भनेको छ, अनि त्यो तुलना गर्ने हो भने त्यो रिस त पापको विरोधमा बाहेक कुन चाहिँ कुराप्रति रिसाओ भनेको होला र? होइन। येशू ख्रीष्ट पनि रिसाउनु भएको हामी देख्छौँ। अनि एक दिन उहाँ क्रोधित हुनुहुनेछ, फेरि आफ्नो क्रोध प्रकट गर्नुहुन्छ संसारलाई। तर जब उहाँ संसारमा हुनुहुन्थ्यो, मन्दिरमा जब त्यहाँ सराफीहरू, पैसा साट्नेहरू, व्यापारीहरू थिए, ख्रीष्टले कोर्रा बनाउनु भयो र उनीहरूको टेबलहरू पल्टाइदिनु भयो, चराहरू उडाइदिनु भयो अनि कोर्रा लगाउन थाल्नु भयो। त्यहाँ तपाईँ भएको भए तपाईँ त्यो दृश्य हेर्न सक्नु त भाग्नुहुन्थ्यो अवश्य डराएर, यदि तपाईँ सराफी मध्ये एउटा भएको भए। किन उहाँ रिसाउनु भयो? एउटा कारण के हो? त्यहाँ ठिक कुरालाई चाहिँ बेवास्ता गरिएको थियो, जे गर्नु पर्थ्यो त्यसलाई, अनि गलत कुरालाई चाहिँ सहने काम भएको थियो, अभ्यास गर्ने काम भएको थियो। जे ठिक छ त्यो नगरेर जे गलत छ त्यो गरिरहेको थियो। अनि ख्रीष्ट रिसाउनु भयो, येशू रिसाउनु भयो। मोसा पनि रिसाएको हामी देख्छौँ। जब सिनाई पर्वतबाट ओर्लिए, तल आउँदाखेरि यहुदीहरू त्यो सुनको बाछा बनाएर नाङ्गै नाचिरहेका थिए, मत्त भइरहेका थिए। अनि परमेश्वरले लेखेर दिनुभएको पाठी थियो उनको हातमा, फुटाइदिए रिसाएर। प्रभुले मोसालाई हप्काउनु भएन, तिमीले फुटाएर गलत गर्यौ, तिमी रिसाएर गलत गर्यौ। किनभने मोसा चाहिँ त्यहाँ पनि त्यही भइरहेको थियो, जे ठिक थियो गर्नुपर्ने त्यो कुराले चाहिँ पुरै बेवास्ता भइरहेको थियो, जे गलत थियो गर्नु नहुने त्यो कुरा चाहिँ अभ्यास गरिरहेको थियो। अनि मोसा रिसाए। नहमिया रिसाउनुको कारण पनि त्यही हो। जे ठिक काम गर्नु पर्थ्यो एकअर्काप्रति, जब आफ्नो यहुदी भाइलाई दुःख पर्दाखेरि, खाँचो पर्दाखेरि, तर त्यसको त्यहाँ ठिक काम गर्नु छोडेर त्यहाँ गलत तरिकाले व्यवहार गरिएको थियो, अनि तिनी रिसाए। धार्मिक रिस चाहिँ पापप्रति रिसाउँछ, अनि धार्मिक रिसले दुष्टतालाई घृणा गर्छ। अनि साह्रै रिसाएबाट के देख्छौँ भने यो कति गम्भीर कुरा रहेछ, कति गम्भीर समस्या रहेछ। दोस्रो कुरा चाहिँ नहमियाले के गर्यो भने पहिला आफ्नै हृदयलाई तलास गरे भन्ने हामी देख्छौँ। 7 पद, तब मैले मनमा सोच विचार गरेँ। अब के सोचे हामीलाई बताएको छैन, तर यहाँ के देख्छौँ भने रिसाओ तर पाप नगर। यदि अधर्मतर्फ रिसाउने हो भने सबभन्दा पहिला हामी आफ्नै अधर्मतर्फ रिसाउन सिक्नुपर्छ। हाम्रो आफ्नै पापपूर्ण अभ्यास केही छ भने त्यो प्रति रिसाउन सिक्नुपर्छ। नहमियाले जब यी कुरा सुने ऊ रिसाए। अनि 7 पदमा भनेको छ, तब मैले मनमा सोच विचार गरेँ। नहमियाले के सोच विचार गरे हामी जान्दैनौँ। पहिलो कुरा नहमियाले आफैलाई जाँचेको हुनुपर्छ, यो कुरामा म के गरिरहेको छु। दोस्रो कुरा नहमियाले परमेश्वरको वचनले के भन्छ त्यो सोचेको हुनुपर्छ। अनि हामीले पनि जहिले पनि त्यही गर्नुपर्छ, हामीले आफैलाई जाँच्नुपर्छ। हामीले आफैलाई परमेश्वरको सामु राखेर हेर्नुपर्छ कि म जसरी जिउनु पर्ने त्यसरी जिरहेको छु। प्रभु मेरो हृदयमा के भइरहेको छ, मेरो जीवनमा के भइरहेको छ, प्रभु मलाई जाँच्नुहोस्, मेरो बाटोहरू हेर्नुहोस्, मेरो जाँच पडताल गर्नुहोस्। बाइबलमा एउटा अर्को पद छ, म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। यहाँ यस्तो लेखिएको छ, हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाओ, र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। गलाती 6:1 हो, हामी अरूलाई सहायता गर्न चाहन्छौँ,
तर हामी घमण्डमा होइन। हामीले आफूलाई जाँच्नुपर्छ, म पनि कमजोर छु, म पनि दुर्बल छु, मलाई पनि सहायता चाहिएको छ, अनि मैले मेरो भाइलाई उठाउनुपर्छ। तर घमण्डमा होइन प्रभु, मलाई नम्र हुन सिकाउनुहोस्। नहेमियाले समाधान गर्नलाई यही गरे। पहिला धर्मी रिस हामी देख्छौँ, त्यसपछि आफैलाई जाँचेको हामी देख्छौँ, आफैलाई जाँचिरहेका छन्, मनमना सोच विचार गरिरहेका छन्। तेस्रो, नहेमियाले के गरे? अब चाहिँ बाइबलीय तरिकाले अब सामना गर्न गएका छन्। किनभने कुनै कुरा सुनेर रिस उठ्नु, भनौँ धार्मिक रिस उठ्नु एकछिनलाई भनौँ, अनि त्यसपछि ठन्डा भएर केही पनि नगर्नु सम्भव छ, सजिलो छ। किनभने मानिसहरूसँग गएर कुरा गर्न गाह्रो काम हो, अनि विशेष गरी ती मानिसहरू जो चाहिँ शक्तिशाली छन् यो संसारमा भनौँ। नहेमियाले कसरी सामना गर्छन्? पहिला ती व्यक्तिहरूसँग व्यक्तिगत रूपमा कुरा गरेको हामी देख्छौँ। 7 पदलाई हामी पढ्नेछौँ। तब मैले मनमना सोच विचार गरेँ, अनि मैले भारदारहरू र शासकहरूलाई हप्काएँ र उनीहरूलाई भने, तिमीहरू हरेकले आआफ्नै भाइबाट ब्याज लिन्छौ कसरी? अनि मैले उनीहरूको विरोधमा ठुलो सभा राखेँ। ध्यान दिनुहोस्, यहाँ ठुलो सभा पछि राखिएको छ, तर पहिला चाहिँ उनीहरूलाई व्यक्तिगत रूपमा हप्काउने काम भएको छ। एकैचोटि सार्वजनिक रूपमा पड्केको छैन, तर उसले चाहिँ पहिला उनीहरूलाई हप्काएका छन्। आफ्नो धर्मी रिसलाई आफैलाई जाँचे अनि उनीहरूलाई व्यक्तिगत रूपमा हप्काएँ भनेको छ। अनि बाइबलले त्यो आज्ञा दिएको छ परमेश्वरको वचनको सेवकहरूलाई। तिमोथीलाई पावलले आफ्नो अन्तिम पत्रमा भने, तिमोथी वचन प्रचार गर, समयमा असमयमा तयार बस, सहारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ र अर्थी देऊ। हप्काऊ न, हप्कीहरू चाहिन्छ। यो कठोर हृदयहरूलाई हप्कीहरू चाहिन्छ। सबैलाई हप्की चाहिँदैन। बाइबलले त्यो होसियार साथ गर्न भनेको छ। जसलाई सान्त्वना चाहिन्छ उसलाई हप्कायो भने झन् निराश हुन्छ, जसले पाप गरेको छ उसलाई सान्त्वना दियो भने झन् बल पाउँछ उसले। होइन, त्यहाँ सन्तुलन हुनुपर्छ। यहाँ चाहिँ हप्काउनु पर्ने अवस्था थियो यी मानिसहरूलाई, अनि नहेमियाले हप्काएको छ। तर किन ठुलो सभा राखे? फेरि हामी देख्छौँ त्यहाँ जवाफ केही पनि आएको छैन। वास्तवमा के जवाफ, के प्रतिक्रिया छैन। व्यक्तिगत रूपमा हप्काए, उनीहरू चुप लाएर बसे जस्तो छ। नहेमियाले प्रश्न गरेका छन्, तिमीहरू हरेकले आफ्नै भाइबाट ब्याज लिन्छौ कसरी? उनीहरूले जवाफ दिएको छैन। अनि अब चाहिँ यो मामलालाई अब सार्वजनिक रूपमा राख्ने बेला आएको छ। त्यसैले नहेमियाले बाइबलीय तरिकाले सामना गर्दा पहिला व्यक्तिगत रूपमा हप्काएका छन्, तर उनीहरूबाट केही जवाफ सम्भवतः आएन जस्तै देख्छौँ हामी यहाँ। अनि त्यसपछि चाहिँ अब यसलाई सार्वजनिक रूपमा हप्काउनु परेको छ। किनभने त्यो पाप त एक हिसाबले सार्वजनिक पाप नै थियो। उनीहरूको खालि व्यक्तिगत गोप्य पाप थिएन। उनीहरू खुल्लमखुल्ला ब्याज लिइरहेका थिए, खुल्लमखुल्ला अरूलाई उनीहरूले पेलिरहेका थिए, अनि उनीहरूलाई खुल्लमखुल्ला नै हप्काइनु परेको थियो। त्यसैले यहाँ ठुलो सभा राखिएको छ। 8 पद, अनि मैले उनीहरूलाई भने, यहाँ ठुलो सभामा नहेमियाको कुरा हामी देख्छौँ, हामीले त अन्य जातिहरूको हातमा बेचिएका हाम्रा यहुदी दाजुभाइहरूलाई हाम्रो औकात अनुसार दाम तिरेर छुटाएका छौँ। अनि के तिमीहरू चाहिँ यहाँ आफ्ना दाजुभाइहरूलाई बेच्छौ, अथवा के तिनीहरू हामी कहाँ नै बिक्री गरियौँ त? तब उनीहरू चुप लाग्यो र केही पनि जवाफ दिन सकेनन्। यहाँ पनि उनीहरू चुपै लागेका छन्। उनीहरू चुपै लागेका छन्। कति व्यक्तिहरू चुपै लागेर जित्न खोज्छ, तर त्यो ठिक होइन। जब जवाफ मागिन्छ जवाफ दिनुपर्छ नम्रताको सहित, आदर सहित। यिनीहरू चुपै लागेका छन्। त्यसैले हामी देख्छौँ व्यक्तिगत तरिकाले हप्काउँदा नि नहेमियाले सफलता पाएनन्, अनि त्यसैले यहाँ सार्वजनिक रूपमा हप्काउनु परेको थियो। समस्या त्यहाँ राखिदिन्छन्। अनि नहेमियाहरूले त अन्य जातिको हातमा बेचिएका आफ्ना यहुदी भाइहरूलाई दाम तिरेर, त्यो अन्य जाति मालिकलाई दाम तिरेर छुटाएका थिए। यिनीहरू त आफ्नै भाइलाई बेचिरहेका थिए। अनि यो छुटाउने कामले हामीलाई ख्रिस्टको सम्झना गराउँछ, जसले ख्रिस्टले चाहिँ जब हामी पापमा बेचिएका थियौँ, पापको दास थियौँ र पापको ज्याला, रोमी 6:23, पापको ज्याला मृत्यु हो। 6 अध्याय पुरै हेर्ने हो भने पापलाई मालिकको रूपमा देखाइएको छ, अनि हामी त्यो मालिकको सेवा गऱ्यौँ, पापको दास भयौँ, अनि अन्तिममा उसले हामीलाई ज्याला दियो। त्यो ज्याला पापको ज्याला मृत्यु थियो। ख्रिस्ट येशूले आफ्नै रगतको दाम तिरेर हामीलाई छुटाउनु भएको छ, हामीलाई किन्नु भएको छ। नहेमियाले भन्दैछ हामी त्यही गरिरहेका छौँ। यहाँ
हामी यहाँ ख्रिस्टको चित्रण देखाइरहेका छौँ, मसीहको चित्रण गरिरहेका छौँ, तर तिमीले उल्टै आफ्नै भाइहरूलाई आफै कहाँ बेच्दैछौ? यो हुँदैन, यो ठिक होइन। त्यसैले नहेमियाको यो हप्कीमा, सार्वजनिक हप्कीमा र व्यक्तिगत हप्कीमा पनि हामी के देख्छौँ भने त्यहाँ चाहिँ बाइबलीय आधार लिएको छ। नहेमियाले आफ्नो विचारको आधार होइन, बाइबलीय आधार लिएका छन्। यो ब्याजको कुरा गरेछन् प्रस्थान 22 अध्याय, यो दामतिर छुटाउनु पर्ने कुरा गरेछन् प्रस्थान 22 अध्याय त्यो पनि। त्यसैले नहेमियाको आफ्नै भावना र विचार अनुसार हप्काइरहेको छैन, त्यो जहिले पनि गलत हुन्छ। मलाई यस्तो लागेको छ, त्यो गलत हो। कसलाई कस्तो लागेको छ त्यसले कुनै पनि अर्थ दिँदैन। बाइबलले के भन्छ हामीले त्यो हेर्नुपर्छ। नहेमियाले भने तिमीहरू यो गर्दैछौ, बाइबल अनुसार भएको छैन। उसको हप्कीमा चाहिँ बाइबलीय आधार थियो। साथै नहेमियाको हप्कीमा परमेश्वरको डरको सम्झना गराइएको थियो 9 पद। अनि मैले भने तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। होला होइन, ठिक छैन, पूर्ण विराम। हाम्रा अन्य जाति शत्रुहरूको निन्दाको कारणले के तिमीहरू हाम्रा परमेश्वरको डरमा हिँड्नु पर्दैन र? त्यसैले परमेश्वरको भयद्वारा हप्काइरहेका छन्। अनि 10 र 11 जुन पद हामीले पढ्यौँ, 11 पद, अब तिमीले यो गर्नुपर्छ पनि भनिरहेका छन्। अब जे मन लाग्छ त्यो गर होइन। बाइबलीय अगुवाले के गर्नुपर्छ त्यो स्पष्ट बताइदिन्छन्। गर्ने निर्णय त उनीहरूको हो, तर यही गर। 11 पदमा हामीले हेऱ्यौँ अघि, त्यो 1% फर्काइदियो। 10 पद पढौँ। यसरी नै मैले, मेरा दाजुभाइहरूले र मेरा सेवकहरूले तिनीहरूलाई पैसा र अन्न पैँचोक रूपमा दिन्छौँ। म तिमीहरूलाई आग्रह गर्दछु, यस्तो ब्याज लिने काम बन्द गर। जे गर्नुपर्छ त्यो स्पष्ट देखाइएको छ। कसरी सामना गरे? हामीले 3टा कुरा हेऱ्यौँ। धर्मी रिस, आफ्नै हृदयलाई जाँच, अनि बाइबलीय रूपमा सामना गरेर हप्काएर, अनि चौथो चाहिँ आफ्नै असल नमुना प्रस्तुत गरेर। नहेमिया चाहिँ खालि प्रचार गर्ने व्यक्ति थिएन, तर त्यो जे भनेका छन् त्यो अभ्यास गर्ने व्यक्ति थिए। नहेमियाको आफ्नै नमुना हामी देख्छौँ, जुन अहिले हामी यहाँ हेर्नेछौँ। अघि 8 पद हामीले हेऱ्यौँ, हामीले छुटाएका छौँ औकात अनुसार, तिमीले बेच्छौ। अनि त्यसपछि 14 पददेखि 18 पद पुरै नहेमियाको उदाहरण हामी देख्छौँ। तपाईँले पढ्नुभयो होला, पढ्नु भएको छैन भने पढ्नुहोस् त्यहाँ। नहेमिया 5 को 14देखि 18 नहेमियाको राम्रो नमुना छ। यहाँ विषय नै देखाएको छ, शोषणको सम्बन्धमा नहेमियाको जीवनको असल नमुना। नहेमिया चाहिँ किन डराएनन्? किन मानिसहरू अरूलाई दोष देखाउन डराउँछन्? कारण के हो भने उनीहरूलाई त्यो दोष देखाउँदा त्यही कमजोरी ममा भएकोले फेरि मलाई भन्ला, अनि म त फेरि मेरो मुख बन्द हुन्छ। मैले उसलाई औँला ठडाउँला, उसले फेरि मलाई फिर्ता औँला ठडाउँला। त्यसैले बाइबलले भन्छ न्याय नगरौँ, अनि ठिकै छ, न्याय नगरौँ। त्यो गलत हो। नहेमियाको जीवनबाट के देख्छौँ भने अगुवाहरूको जीवन चाहिँ जहिले पनि निन्दाभन्दा माथि हुनुपर्छ, निन्दारहित हुनुपर्छ, नमुनापूर्ण हुनुपर्छ बगालको निम्ति। तपाईँहरू हरेकको त्यस्तो हुनुपर्छ वास्तवमा। तपाईँले भन्नु होला ए अगुवाको पो हो त, ठिक छ, होइन, तपाईँको पनि त्यस्तै हुनुपर्छ। कसैले दोष लाउन नपाओस्, ख्रिस्टको नामको निन्दा नहोस्। बाइबलले बताएको छ परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू बन। पहिलो पत्रुस 5 को 3 नमुना बन। नहेमियाको नमुना के देख्छौँ भने नहेमियाले आफ्नै पैसा खर्च गरेर दासत्वमा बेचिएका आफ्ना यहुदी दाजुभाइहरूलाई छुट्याएका थिए दाम तिरेर। हामी देख्छौँ नहेमियाको नमुना कि कसैलाई पैसा दिँदाखेरि ब्याज लिएका थिएनन्। अनि हामी नहेमियाको नमुना देख्छौँ कि निस्वार्थ जीवन जिएका थिए। 14 पददेखि 18 पदमा निस्वार्थ जीवन हामी देख्छौँ नहेमियाको। नहेमियालाई त्यहाँ राजपाल बनाइएको थियो, अर्थात् जर्जेस राजाले राजपाल बनाएर पठाएका थिए। अनि 14देखि 18 पदमा त्यही 114 पद पहिला हामी हेरौँ न, 14 पद मात्रै। त्यसबाहेक यहुदा देशमा म तिनीहरूको राज्यपाल नियुक्त भएको दिनदेखि अर्थात् राजा अर्तक जर्जेसको 20औं वर्षदेखि 32औं वर्षसम्म, यी 12 वर्षसम्म मैले र मेरा दाजुभाइहरूले राज्यपालले पाउनुपर्ने भोजन खाएका थिएनौँ।
सहरको शासक थियो अनि जनताहरू मिलेर त्यो शासकलाई तिर्नु पर्थ्यो, त्यो उसको खर्च चलोस् भनेर। तर नहेमियाले भने म लिने छैन, मैले पाउनु पर्ने पनि म लिने छैन। आफ्नै खर्चले नहेमियाले आफ्नो आफूसँग भएका मानिसहरूको हेरचाह गरिरहेका थिए। तल हेर्दै जाँदा त्यही देख्छौँ हामी, खाना बस्थे त्यहाँ मानिसहरू नहेमियाले लिएका थिएन, आफैले गरिरहेका थिए। बाँडचुट गर्न तत्पर खालको व्यक्ति हामी देख्छौँ नहेमियालाई। तर एउटा प्रश्न गरौँ, किन नहेमिया यस्तो निस्वार्थ जीवन जिएको होला? यहाँ केही मुख्य कुराहरू बताउन चाहन्छु। पहिलो कुरा, नहेमिया परमेश्वरको डर मान्ने मान्छे थिए। किन निस्वार्थ जीवन जिएको होला? नहेमिया परमेश्वरको डर मान्ने मान्छे थिए। 15 पद, तर मभन्दा पहिलेका राज्यपालहरूले यस प्रजामाथि गरौँ भारीहरू लदाउँथे, 40 चाँदीको सेकेल बाहेक तिनीहरूबाट रोटी र दाखमध्ये पनि लिन्थे। उनीहरूका नोकरहरूले पनि यस प्रजामाथि शासन गर्थे। तर मैले चाहिँ परमेश्वरको डरको कारणले यस्तो गरिनँ। नहेमिया परमेश्वरको डर प्रचार गर्ने मान्छे मात्र होइन, तर परमेश्वरको डर अभ्यास गर्ने मान्छे थिए। परमेश्वरसँगको सम्बन्धमा एकदम होसियार व्यक्ति थिए, गम्भीर व्यक्ति थिए हामी देख्छौँ। अनि त्यसैले हरेक व्यक्ति अनि विशेष गरी अगुवाहरूले निरन्तर सम्झना गर्नुपर्छ कि हामी परमेश्वरको मुनि एउटा दासहरू मात्र हौँ र हामीले परमेश्वरलाई दिन हिसाब बुझाउनुपर्छ। हामी घरिघरि भन्ने गर्छौँ कि यो मेरो चर्च होइन, यो हाम्रो चर्च होइन, यो ख्रिस्टको चर्च हो अनि हामी खालि उहाँको अधीनतामा गोठालाहरू मात्रै हौँ। परमेश्वरको भय मान्नु भनेको उहाँलाई आदर गर्नु, खराबीलाई घृणा गर्नु, सरल शब्दमा भन्ने हो भने। त्यसैले परमेश्वरको भय मान्ने मान्छे भएको निस्वार्थ थियो। दोस्रो कुरा चाहिँ परमेश्वरका जनहरूलाई प्रेम गर्ने मान्छे थिए उनी। 18 पदमा उसको भावनाहरू यहुदीहरूप्रति, अनि दिनहुँ मेरा निम्ति तयार गरिन्थे, एउटा गोरु र 6वटा छानिएका भेडाहरू, साथै पंक्षीहरू पनि तयार गरिन्थे, अनि 10-10 दिनमा सब किसिमका दाखमध्ये प्रशस्त हुने गरी दिइन्थे। यस्तो भए तापनि राज्यपालले पाउनुपर्ने भोजन मैले खाइनँ। किन नहेमिया? किनभने यस प्रजामाथि दासत्वको गरौँ भारी थियो। यो प्रजालाई प्रेम गरे मानिस थिए। हरेक अगुवाले परमेश्वरका जनहरूलाई प्रेम गर्नुपर्छ। यसरी नै उनीहरूप्रति संवेदनशील भइदिनुपर्छ। जहाँ आवश्यक पर्छ त्यहाँ अर्ती दिनुपर्छ, जहाँ आवश्यक पर्छ त्यहाँ उत्साह दिनुपर्छ, अनि जहाँ आवश्यक पर्छ त्यहाँ हप्की पनि चाहिन्छ। त्यो प्रेम त्यही नै हो। त्यो हप्की प्रेम हो वास्तवमा। जसरी त्यो उत्साह प्रेम हो त्यसरी नै। नहेमिया किन निस्वार्थ थिए? किनभने अर्को कारण हामी देख्छौँ, परमेश्वरको कामलाई प्राथमिकता दिने मान्छे थिए नहेमिया। 16 पद, यस पर्खाल बनाउने काममा पनि म लागिरहेँ, अनि हामीले कुनै जमिन किनेनौँ, मेरा सबै सेवकहरू यस कामका निम्ति त्यहाँ भेला हुन्थे। नहेमिया परमेश्वरको काममा लागिरहने व्यक्ति थिए। अब यहाँ जमिन किनेनौँ भनेको चाहिँ के हो यो भन्न खोजेको? अब यरुसलेम त भद्रगौल थियो नहेमिया पुग्दा, त्यहाँ मान्छेहरू बस्न डराउँथे, पर्खाल थिएन। अब पर्खाल बन्नेवाला थियो, अनि पर्खाल बनेपछि जग्गाको भाउ बढ्नेवाला थियो। नहेमियाले प्लान भन्नुभन्दा पहिले जग्गा टन्नै किनेर अब हामी पर्खाल बनाउने भन्न सक्थ्यो नि, अनि बनेपछि बढेको भाउमा बेच्न सक्थ्यो उसले। तर परमेश्वरको सेवा गर्ने व्यक्तिले आफूलाई यस जीवनको धन्दाहरूमा फसाउँदैन। उसको मुख्य उद्देश्य चाहिँ पर्खाल बनाउनु थियो, परमेश्वरको भयमा, उसको परमेश्वरको काममा ध्यान थियो। अनि हाम्रो पनि त्यस्तै हुनुपर्छ। नहेमिया किन निस्वार्थ जीवन जिउँथे? अर्को कारण हो, ऊ चाहिँ परमेश्वरको स्याबासी पाउन चाहन्थे। 19 पद, हे मेरा परमेश्वर, मैले यस प्रजाका निम्ति जे गरेको छु त्यस सारा काम अनुसार मेरो भलाइका निम्ति मलाई सम्झनुहोस्। नहेमियाले भन्दैछ, प्रभु म तपाईँबाट स्याबास सुन्न चाहन्छु, मानिसहरूबाट होइन। तपाईँबाट निगाह पाउन चाहन्छु। मान्छेहरूले हामीलाई धन्यवाद नभन्दा सधैँ भन्छ भन्ने छैन, तर त्यो मानिसहरूबाट धन्यवादको निम्ति होइन। त्यो आउनु वा भन्नु नराम्रो होइन, राम्रो हो। तपाईँलाई कसैले सिकाउनु भएको छ भने धन्यवाद भन्नु राम्रो हो, तर सिकाउने व्यक्तिको उद्देश्य खासु परमेश्वरबाट स्याबासी पाउन चाहन्छ, अनि जे खाँचो छ बगाललाई त्यो दिन चाहन्छ।
त्यसैले हामी चारवटा कुरा हेऱ्यौँ कसरी समाधान गरे, अनि पाँचौँ अन्तिममा हामी हेर्नेछौँ कि उसले चाहिँ उनीहरूबाट जवाफदेहिता पनि खोजेका थिए। उनीहरूलाई व्यक्तिगत रूपमा हप्काए, जवाफ आएन, सार्वजनिक रूपमा हप्काए, जवाफ आएन। अनि 13 पदमा चाहिँ यहाँ मलाई जवाफ चाहिएको छ। 13 पद, अनि मैले आफ्नो खास्टोको आँचल टकटक्याएर भने, यसरी नै, यहाँ 12 पदमा भनेछ उनीहरूलाई बोलाएर कसम खान लगायो भनेछ नि, यहाँ हेर्दैछौँ यसरी नै परमेश्वरले यो प्रतिज्ञा पुरा नगर्ने। जस्तै 12 पद हेरौँ न पहिला, अनि त्यसपछि हामी। तब उनीहरूले भने, हामी ती थोकहरू फर्काइदिनेछौँ। बल्ल हुन जवाफ दिँदैछ, र तिनीहरूबाट अरू केही माग्ने छैनौँ। यसरी नै हामी तपाईँले भन्नुभए जस्तै गर्नेछौँ। तब मैले पुजारीहरूलाई बोलाएर उनीहरूले यही प्रतिज्ञाअनुसार गरून् भनेर उनीहरूलाई कसम खान लगाएँ। अनि मैले आफ्नो खास्टोको आँचल टकटकाएर भने, यसरी नै परमेश्वरले यो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसलाई त्यसको घरबाट र त्यसको परिश्रमबाट टकटकाइदिउन्। यसरी नै त्यो टकटकाइएको र रित्तो पारिएको होस्। अनि भेला भएका सबै मानिसहरूले आमेन भनेर परमप्रभुको प्रशंसा गरे। अनि ती मानिसहरूले यही प्रतिज्ञाअनुसार गरे। त्यसैले उनीहरूलाई कसमै खान लगाएका छन्। ल गर्छु भनेपछि गर्नै पर्छ, गरेनौ भने आफ्नो आँचल यहाँ टकटका जस्तै तिमीलाई यसरी टकटक्याउनु हुनेछ। उनीहरूले हामीलाई भरोसा नगरेर नहेम्या भन्न सक्थ्यो होला होइन, तर तिमीहरूले यहाँ गर्नै पर्छ, गर्छु भन्नै पर्छ, प्रतिज्ञा गर भनेको भरोसा जित्नुपर्छ तिमीहरूले। त्यसैले हामी देख्छौँ नहेम्याले अति बाइबलीय तरिकाले समाधान गरेका हामी देख्छौँ। अनि यी व्यक्तिहरूले पनि आफूलाई अधीनतामा सुम्पिदिए। अनि बाइबलीय तरिकाले समस्याहरूको समाधान हुनलाई मण्डली पनि परमेश्वरको वचनअनुसार आफैलाई सुम्पिदिन, वचनको अधीनतामा, अगुवाहरूको अधीनतामा सुम्पिदिन तयार हुनुपर्छ। तर सबै अवस्थामा यस्तो हुँदैन। धेरै मानिसहरूलाई हप्काएको मन पर्दैन, अनि यस्तो खालको प्रतिक्रिया आउन गाह्रो हुन्छ धेरै अवस्थामा। तर यहाँ विजय देख्छौँ हामी, थोरै भए पनि यस्तो विजयहरू छन्। उनीहरूले नहेम्यासँग विवाद गरेन, तर स्वीकार गरे यो भारदारहरूले, शासकहरूले। अनि हामी पनि यस्तै हुन सकौँ जब हामीलाई वचनबाट देखाइन्छ। एउटा अन्तिममा एउटा पद म पढेर सुनाउन चाहन्छु, अनि हामी अन्त गर्नेछौँ। यस्तो लेखिएको छ बाइबलमा, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागर रहन्छन्। तर यो काम उनीहरूले दुःख मान्दै होइन, तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। त्यसैले अधीनतामा सुम्प। हिब्रू 13:17 यस्तो लेखिएको छ। त्यसैले सम्झना गर्नुहोस्, शैतान सक्रिय छ, बाहिरबाट पनि आक्रमण गर्छ उसले, तर उसलाई थाहा छ को व्यक्ति कमजोर छ अनि कसलाई प्रयोग गर्न सकिन्छ भित्रबाट आक्रमण गर्नलाई। अनि हरेक समस्याहरू चाहिँ बाइबलीय तरिकाले समाधान गरिनुपर्छ। व्यक्तिमा भएको समस्याहरू ठिक सल्लाहहरू लिँदै, ठिक ठाउँमा लाग्दै, अनि जब त्यहाँ सम्झाइन्छ, अधीनतामा सुम्पँदै हामी यसरी बढ्यौँ भने प्रभुको काममा बाधा हुँदैन, प्रभुको काम अझै अघि बढ्छ। हामी प्रार्थना गरौँ कि प्रभुले हामीलाई अझै उहाँको कामको निम्ति एक मन हुन सहायता गर्नुभएको होस्। यो उहाँको काम हो, अनि हामी उहाँको काममा सक्रिय हुन चाहन्छौँ, उहाँको काममा सहभागी हुन चाहन्छौँ। आउनुहोस् म यहाँ छोटो प्रार्थना गर्नेछु, अनि हामी प्रार्थनामा जानेछौँ। वचनलाई धन्यवाद दिउँ।